हाई हेलो नमस्ते, वेलकम टु आवर न्यू भिडियो अफ एलबी स्मार्ट गुरु। आजको भिडियोमा चाहिँ मैले मेनली कुरा गर्ने भनेको तपाईँको ओडा सचिव कसरी हुन सकिन्छ, होइन कसरी बन्ने। तपाईँ हामीले देखेका छौँ कि जब हामी ओडामा जान्छौँ त्यहाँ एउटा ओडा सचिव हुन्छ, होइन उसले आफ्नो काम गरिरहेको हुन्छ। अब हामीलाई खुल्दुरी हुन्छ कि ओडा सचिव कसरी हुन सकिन्छ, होइन त्यसको लागि कुन प्रदेश लोकसेवामा या भनौँ तपाईँको कुन लोकसेवामा भिड्नुपर्ने हो, होइन कुन लोकसेवाको तयारी गर्नुपर्ने हो, होइन त्यसै गरी तपाईँको अब कति उमेर हद छ त्यहाँ, होइन कति शैक्षिक योग्यता चाहिने हो, न्यूनतम शैक्षिक योग्यता कति छ, होइन कस्तो पाठ्यक्रमहरू पढ्नुपर्ने हो, होइन अब पाठ्यक्रमको सिलेबसको फर्म्याट कस्तो हुन्छ, होइन तलब अन्य धेरै सुविधाहरू के प्राप्त गर्न सकिन्छ भन्ने कुरा हामीलाई जान्न एकदमै उत्सुकता हुन्छ, होइन। सो त्यही पोइन्ट्सहरूमा चाहिँ हामी आजको भिडियोमा कुरा गर्नेछौँ इन डिटेल है। सो यदि च्यानलमा न्यू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्न नभुल्नु होला, साथै भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन पनि नभुल्नुहोस् है। सो अब फर्स्टमै कुरा गरौँ न तपाईँको एउटा ओडा सचिव कसरी बन्ने, होइन ओडा सचिव भएर आफ्नै ओडामा कसरी काम गर्न सकिन्छ भन्नुहुन्छ भने तपाईँले तपाईँलाई थाहा होला जब तपाईँको प्रदेश लोकसेवाले डिफ्रेन्ट तपाईँको भ्याकेन्सीहरू अनाउन्स गरिरहेको हुन्छ, होइन जब तपाईँको प्रदेश लोकसेवाले भ्याकेन्सी अनाउन्स गर्छ त्यसमा पनि तपाईँको स्थानीय सरकारी सेवा भनेर हुन्छ त्यसमा है। स्थानीय सरकारी सेवा अन्तर्गतको पनि तपाईँको प्रशासनिक र लेखातर्फको तपाईँको चौथो र पाँचौँ तहमा तपाईँले नाम निकाल्नुपर्छ वडा सचिव भएर काम गर्नको लागि है। अब जब तपाईँको प्रदेश लोकसेवाले भ्याकेन्सी अनाउन्स गर्छ त्यसमा त तपाईँको प्राविधिक तर्फको पनि हुन्छ, जस्तो तपाईँको इन्जिनियरिङ हेल्थ सेक्टरको, होइन त्यसै गरी तपाईँको अन्य ल्याब टेक्निकल कुराहरू आउँछ त्यसमा, त्यो चाहिँ तपाईँको प्राविधिक सेक्टरको भयो, होइन प्राविधिक तर्फको भयो, त्यता होइन तपाईँको अप्राविधिक तर्फको प्रशासनिक र तपाईँको लेखातर्फबाट पनि तपाईँले चौथो र पाँचौँ तहमा नाम निकाल्नुपर्ने हुन्छ वडा सचिव भएर काम गर्नको लागि। प्राविधिक तर्फबाट निकालेर चाहिँ तपाईँले फेरि वडा सचिव भएर काम गर्न पाउनुहुन्न, त्यो कुरा बुझ्नु होला है। अब प्रशासनिक र तपाईँको यता के त लेखातर्फबाट चौथो र पाँचौँ तहमा नाम निकाल्नु पऱ्यो, होइन अर्को छैटौँ तह नै हुन्छ। छैटौँ तह भनेको चाहिँ तपाईँको अधिकृत लेभलको लागि हो, होइन तपाईँको वडा सचिवको लागि होइन। चौथो र पाँचौँ तहमा नाम निकालिसकेपछि तपाईँले एज अ वडा सचिव भएर काम गर्न सक्नुहुन्छ है। आई होप तपाईँले बुझ्नुभयो होला। अब यसको लागि तपाईँको कति उमेर चाहिन्छ भन्नुहुन्छ भने तपाईँको चौथो र पाँचौँ दुवै तहको लागि उमेर उस्तै नै हुन्छ, 18 वर्ष कम्प्लिट भएर तपाईँको 35 वर्ष नानाएको हुनु पऱ्यो। महिला तथा अपाङ्गको हितमा चाहिँ तपाईँको 40 वर्ष नानाएको हुनुपर्छ है। अनि त्यसपछि तपाईँको शैक्षिक योग्यताको बारेमा कुरा गर्नुहुन्छ भने शैक्षिक योग्यता यदि तपाईँ भनौँ न चौथो तहको लागि तयारी गर्न चाहनुहुन्छ भने तपाईँको लागि कम्तीमा पनि तपाईँले एसई कम्प्लिट गरेको हुनु पऱ्यो, भनेको तपाईँको कक्षा 10 चाहिँ तपाईँले पास गरेको हुनु पऱ्यो, होइन। र यदि तपाईँ पाँचौँ तहको लागि चाहिँ तपाईँ तयारी गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँको 10+2 भनेको तपाईँको कक्षा 12 चाहिँ तपाईँले पास गरेको हुनु पऱ्यो है। र कस्तो पनि हुन्छ भने तपाईँको अहिले चाहिँ सर्टेन क्राइटेरियाहरू पनि तोकिदिएको हुन्छ, जस्तो यति चाहिँ जिपिए चाहिन्छ, होइन यति ग्रेड चाहिँ ल्याएको हुनुपर्छ भन्ने कुराहरू पनि तोकिदिएको हुन्छ। त्यो चाहिँ अब तपाईँको अर्को भ्याकेन्सी आएपछि थाहा हुन्छ तपाईँलाई, होइन। तर तपाईँको बेसिक भनेको तपाईँको चौथो तहको लागि एसई पास र तपाईँको पाँचौँ तहको लागि चाहिँ 10+2 पास हुनुपर्छ है, त्यो कुरा बुझ्नु होला। अब पाठ्यक्रमको सिलेबसको कुरा गर्नुहुन्छ भने सिलेबस म्याक्सिमम् केसेसमा सम्पूर्ण प्रोभिन्सेसहरूमा सम्पूर्ण प्रदेशहरूमा उस्तै नै हुन्छ है तपाईँको त्यो सिलेबसको कुरा गर्दा, होइन त्यति धेरै डिफ्रेन्ट हुँदैन, भास डिफ्रेन्ट हुँदैन, होइन त्यहाँको नीति नियम कस्तो छ, त्यहाँको भौगोलिक अवस्थाहरू कस्तो छ, त्यहाँको बजेट या त भनौँ तपाईँको इकोनोमिक कन्डिसनहरू कस्तो छ, त्यही कुराहरू नै पढ्ने हो, होइन मेनली तपाईँको त्यही नै हुन्छ पाठ्यक्रम, होइन धेरै भास्टली चेन्ज हुँदैन, स्लाइटली चेन्ज हुन्छ, त्यो आफ्नै ठाउँमा आफ्नै कुरा भइहाल्यो। तर तपाईँको भनौँ न स्ट्रक्चर, तपाईँको त्यो पाठ्यक्रमको स्ट्रक्चर भनेको उस्तै नै हुन्छ है सम्पूर्ण प्रदेशहरूमा। अब फर्म्याटको कुरा गर्नुहुन्छ भने तपाईँको दुईवटा चरण हुन्छ पाठ्यक्रमको, होइन जुन चाहिँ सिलेबसको दुईवटा चरण हुन्छ। पहिलो भनेको तपाईँको लिखित हुन्छ, त्यहाँ पनि तपाईँको तिनवटा पत्र हुन्छ है, प्रथम पत्र, द्वितीय, तृतीय पत्र भनेर हुन्छ, होइन। र दोस्रो चरण हुन्छ अर्को। अब प्रथम चरणमा चाहिँ तपाईँको कस्तो हुन्छ भने वस्तुगत क्वेसनहरू आउँछ त्यसमा चाहिँ तपाईँको, होइन जस्तो तपाईँको जिके र आईको क्वेसनहरू आउँछ, मल्टिपल चोइस क्वेसनहरू, एमसिक्यू आउँछ, होइन त्यहाँ। त्यसपछि तपाईँको द्वितीय पत्रमा चाहिँ तपाईँको के हुन्छ भने वस्तुगत
होइन यसमा चाहिँ विषयगत आउँछ है विषयगत भनेको चाहिँ पाठ्यक्रमले तोकिए अनुसारको तपाईँले त्यो पढ्नु पऱ्यो र त्यसलाई चाहिँ तपाईँले आन्सर लेख्नु पऱ्यो होइन आन्सर लेखेर चाहिँ तपाईँले के गर्नु पऱ्यो त द्वितीय पत्र दिनु पऱ्यो है त्यो पनि तपाईँको सम्पूर्ण भनौँ न प्रशासनिक या त तपाईँको अर्को के त लेखातर्फको लागि उस्तै नै हुन्छ त्यो क्वेसन सेम नै हो है तर जब तपाईँ तृतीय पत्रमा आउनुहुन्छ त्यहाँ चाहिँ तपाईँको यो पनि तपाईँको विषयगत नै हो त्यहाँ तपाईँले पाठ्यक्रमै पढेर आन्सर लेख्नुपर्ने हुन्छ होइन तर तपाईँको प्रशासनिक र लेखातर्फको चाहिँ यसमा चाहिँ क्वेसन छुट्टा छुट्टै आउँछ त्यसरी बुझ्नु होला है र अब दोस्रो चरणको द्वितीय चरणको कुरा गर्नुहुन्छ भने यसमा चाहिँ तपाईँको कम्प्युटर स्किल टेस्ट हुन्छ होइन र त्यसपछि तपाईँको इन्टरभ्यू हुन्छ है यो चाहिँ तपाईँको अब सिलेबसको फर्म्याट भयो अब अर्को कुरा गरौँ तपाईँको स्यालेरीको कुरा के तलबको कुरा होइन अब तलबको कुरा गर्दा तपाईँले यदि चौथो तहमा नाम निकाल्नुभयो प्रशासनिक तथा या भनौँ तपाईँको लेखातर्फको चौथो तहमा नाम निकाल्नुभयो र तपाईँको वडा सचिव भएर तपाईँले काम गर्नुभयो भने तपाईँको स्यालेरी तपाईँको तलब भनेको एउटा भनौँ न खरिदार सरहको तपाईँको स्यालेरी हुन्छ भनेको तपाईँको अराउन्ड 30,000 होइन 30,000 तपाईँको स्यालेरी हुन्छ त्यो कुरा बुझ्नु होला अबभै हुन्छ है 30,000 माथि नै हुन्छ र यदि तपाईँले पाँचौँ तहमा नाम निकाल्नुभयो र तपाईँ एज अ वडा सचिव भएर काम गरिरहनु भएको छ भने तपाईँको स्यालेरी भनेको नायब सुब्बा सरको स्यालेरी हुन्छ भनेको तपाईँको 34,000-35,000 केही नभए पनि हुन्छ होइन 34,000-35,000 त स्यालेरी नै हुन्छ अब यो त तपाईँको स्यालेरी भयो अब एक्सेप्ट स्यालेरी अपार्ट स्यालेरीको कुरा गर्नुहुन्छ भने स्यालेरीभन्दा बाहेकको अन्य सुविधाहरूको कुरा गर्नुहुन्छ भने जस्तो तपाईँको ग्रेड वृद्धि हुन्छ त्यहाँ होइन तपाईँको जब जब जति जति तपाईँको ग्रेड वृद्धि हुँदै जान्छ तपाईँको स्यालेरी इन्क्रिज हुँदै जान्छ होइन तपाईँको अन्य धेरै बोनसेसहरू हुन्छ होइन त्यसै गरी तपाईँको इन्सुरेन्स हुन्छ सञ्चय कोष हुन्छ होइन त्यसै गरी तपाईँको फेस्टिभल बोनस भनेर तपाईँको वान मन्थको तपाईँलाई स्यालेरी दिन्छ होइन थप एड गरेर दिन्छ त्यसै गरी तपाईँको मेडिकल फेसिलिटीहरू हुन्छ होइन तपाईँले धेरै विधाहरू पाउनुहुन्छ त्यहाँ होइन सो तपाईँको धेरै सुविधाहरू चाहिँ छ के अन्य धेरै सुविधाहरू चाहिँ तपाईँले एक प्रशस्त पाउन सक्नुहुन्छ है अब टु सम अब समग्रमा निष्कर्षमा हेर्नुहुन्छ भने तपाईँको एउटा वडाको सचिव हुनको लागि तपाईँले प्रदेश लोकसेवाले जब तपाईँको भ्याकेन्सी अनाउन्स गर्छ त्यति बेला चाहिँ तपाईँको प्रशासनिक र लेखातर्फको जुन स्थानीय सरकारीतर्फको पनि तपाईँको स्थानीय सरकारी सेवातर्फको पनि तपाईँको प्रशासनिक र लेखातर्फको चौथो या त पाँचौँ तहमा तपाईँले नाम निकाल्नु पर्यो होइन नाम निकालिसकेपछि तपाईँले एज अ वडा सचिव भएर तपाईँले आफ्नै वडामा तपाईँले काम गर्न सक्नुहुन्छ है त्यो कुरा बुझ्नुहोला होइन आई होप तपाईँलाई भिडियो एकदमै युजफुल भयो होला स्टिल तपाईँको मनमा केही क्वेसनहरू क्वेरिजहरू छ भने तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ होइन सो आजलाई यति नै गरेँ यदि भिडियो युजफुल भएको छ भने यो भिडियोलाई लाइक गरिदिनु नभुल्नुहोस् आजलाई यति नै गरेँ सी नेक्स्ट भिडियो किप लभिङ सपोर्टिङ थ्याङ्क यू भेरी मच